साथीहरु, हालसालै इसेवामा एउटा अफर चलिरहेको छ। त्यो अफर के हो, कसरी पार्टिसिपेट हुने, कतिको प्राइज पुल रहेको छ र कसरी उक्त अफरबाट इन्कम गर्न सकिन्छ, यसै भिडियोमा बताउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो गाइज, त्यसको लागि जाउँ हामी मोबाइलको स्क्रिनतर्फ। त्यसपछि तपाईले इन्स्टाग्राम ओपन गर्नु होला। इन्स्टाग्राम ओपन गरिसकेपछि तल सर्च बटनमा गएर सर्च गर्नु होला इसेवा अफिसियल। इसेवा अफिसियलमा गएर यहाँनिर तपाईले एउटा पोस्ट देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ गिभ अवे वर्थ ₹35,000। यसको स्पोन्सर रहेको छ द फ्याक्ट्री टिम, वान अफ द बेस्ट सु मेकर कम्पनी इन द टाउन, टिएफटी टिम। यसमा चाहिँ भनिएको छ 10 जना लकी विनरले चाहिँ 1000 का दरले तिनीहरूको इसेवा अकाउन्टमा ब्यालेन्स प्राप्त गर्न सक्नेछन्। त्यसैगरी 10 जना विनरले चाहिँ 2500 बराबरको गिफ्ट भाउचर प्राप्त गर्न सक्नेछन्। अब यसमा कसरी पार्टिसिपेट हुने त्यो जानौँ हामी। त्यसको लागि तल यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ। यसमा 1700 जनाले पार्टिसिपेट गरिसक्नु भएका छन्। यदि यिनै मध्येमा तपाई पनि भाग्यशाली हुनुहुन्छ भने तपाईको इसेवाको अकाउन्टमा 1000 को इसेवा ब्यालेन्स, त्यसैगरी तपाईलाई 2500 बराबरको गिफ्ट भाउचर प्राप्त गर्न सक्नुहुन्छ तपाईले। अब यसमा पार्टिसिपेट हुनका लागि यो इसेवा र टिएफटी ग्रुपलाई तपाईले फलो गर्नुपर्ने हुन्छ, साथै यो पोस्टलाई लाइक गर्नुपर्ने हुन्छ। त्यसैगरी यो पोस्टलाई ट्याग गरेर इसेवा अफिसियल र टिएफटी ग्रुपलाई ट्यागिङ गरेर तपाईले साथीहरुमा मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैगरी यो पोस्टलाई शेयर गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको नाम उक्त अफरमा समावेश हुनेछ। साथै यसको रिजल्ट चाहिँ 5th of जुलाई 2021 मा हुनेछ। त्यतिन्जेलसम्म तपाईले वेट गर्नुपर्नेछ तपाई भाग्यशाली हुनुहुन्छ कि नै। साथीहरु, यति नै थियो आजको इसेवाको अफर सम्बन्धी जानकारी।